सर्वप्रथम मलाई बौद्ध शिक्षा र सद्धर्मको मार्गमा लगाउनु हुने विश्व शान्तिका महान अग्रनायक परम पावन क्याप्चे झर रिम्पोछे ज्यू, परम पावन धर्मगुरु क्याप्चे जोङसर झाम्याङ खिन्चे रिम्पोछे ज्यू लगायतका सम्पूर्ण परम गुरु कल्याण मित्रहरूमा मेरो अशुद्ध भए पनि शरीर वचन र मन अर्थात् त्रिद्वारद्वारा सादर प्रणाम साथै वन्दनम। यसै गरी यस जम्मूद्वीपमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रहनुहुने सम्पूर्ण जगत प्राणीहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दछु, किनभने आज म महासागर भित्रको एक थोप पानी बन्नु सम्पूर्ण मातापित रूपी जगत प्राणीहरूका कृपा हुन्। त्यसैले यस दुःखमय संसार अनित्य लोकमा रहनुहुने सम्पूर्ण मातापिता रूपी जगत प्राणीहरूका जुन कृपा उपकार गर्न नसके पनि मैले श्रवण गरेको धर्म, मैले अभ्यास गरेको धर्म, मैले अनुभव गरेको धर्म र मैले भोगिरहेको कुराहरू साक्षी राखी आज जिन पुत्र नामक ग्रहन्तलाई आदरमा राखी केही धर्मको कुराहरू यहाँ भन्न गइरहेको छु। त्यसै गरी मलाई आज यस स्टुडियोमा केही धर्मको कुराहरू भन्नको निमित्त मलाई सुवर्ण अवसर प्रदान गर्नुहुने खिम्बो सनम जुर्मे तामाङज्यू लगायतका सम्पूर्ण धर्म टेलिभिजनका व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूमा मेरो हृदयभित्रदेखि हार्दिक आभार प्रकट गर्दछु। खङ्जी तेन्जिङ ठेवा जुङ गगबा मेबा के मेबा छेबा मेबा तमेबा होवा मेबा ठोमेबा थाजे थोंचि थोंचिमी टोबा निशी सुदम्बा जोबे संजय मनाम्जी धम्बा देला छाउ छल्लो। आज 37 जिन पुत्र आचरण नामक ग्रन्थद्वारा यसलाई आधारमा राखेर केही धर्मदेशनहरू गर्न गइरहेको छु। यसमा सर्वप्रथम मङ्गल आचरण र मङ्गलचरण र प्राणायामको बारेमा केही कुराहरू भन्न गइरहेको छु। मङ्गल आचरण भन्नाले के हो भन्दाखेरि सर्वप्रथम आफ्नो गुरु वा इष्टदेवहरूलाई स्तुति गर्ने, प्राणायाम अथवा भन्नाले म अब यो बारेमा भन्दैछु भने मैले एउटा प्रतिज्ञा गर्ने केही श्लोकहरू हुँदछ, यसलाई म वाचन गर्न गइरहेको छु। नमो लोकेश्वराय खाङ्गी छेगुङ ढोहोङ मिसेक्याङ ढोइ धुन्ला चिक्दु चुन्जेबा लामा छोक्दन चिन्जे सिगुन्ला तग्दु घुसुम गुबी छक्छल्लो। यसको अर्थ हो नमो लोकेश्वराय, प्रणाम गर्दछु लोकेश्वर आर्य लोकेश्वर
gender shima. Justly Sampuna Dharma Vastu Haruko Sabhab Athuta Antabata Mukta Feko Ek Gambir Santa Nishprapancha Prabhasar Asaskrit Amrit Jastu Dharma Ka Sabhab Lai Nialna Sakne Ka Sabhab Lai Bujhna Saketa Pani Dwe Dundu Takto Chunjeba Sadeva Daya Maya Karuna Li Parera Es Dukhame Bhavasagarma Romani Raheko Jagat Prani Haruka Nimti Lagi Parnu Hune Uttam Guru Ra Arulogi Bhavachandrishi Arthat Lokeshur Natma Sadeva Sarit Bajandra Mandikhine Sadeva Bandanam Anera Sri Panda Paikosa Tispasari Pranayan Athat Pragid Pradigya Islitin Bisiskara Ki Janota Vandakiri Jun Sampurna Dukha Haruku Stroth Haruji Kihota Sampurna Dukha Haruku Mul Stroth Nain Samyak Sambodihun Athad Buddhata Prapta Ganunehun Enei Mahasukha Enei Param Ananda Sukhaun O Yupani Kasari Prapta Haita Etigi Kunipani Karan Prate Vina Tokura Praptagar, not the Saktina. This way Kusri Praptagaruta Pandikurahru, ya Prashtaduma Badanu Hekota Pendi Juni Zope Sanginam Damchi Duble Jumti Deani De Laglen Silla Daglebe. ग्यासिन नमजी लगलिन सेवर जा इसको अर्थ हो फेंदे जुंगने भन्नुक अर्थ है ना हित्र सुखा को स्रोत जी को हुन्ता भन्दाखेरि जोगबी संगे नाम सम्यक सम्बुद्धहरु हुन् त्यसो भए तत्काल हित्र परम सुख आनन्द चाहिँ अब कसरी मिल्छ त अर्थात सम्यक सम्बुद्धहरु पनि हैन परम शान्त आनन्द र अर्थात तत्काल हित हुने सुख शान्ति आनन्द पाउने त्यसको मूल स्रोत चाहिँ कसरी भए त भन्दाखेरि भगवान बुद्धहरु पनि बोधिसत्वहरु पनि धम्छे डुब्ले जुङ्दे धयाङ्ने उहाँहरु पनि सद् धर्म को साधना अभ्यास गर्नु भएकोले उहाँहरू सम्यक सम्बुद्ध हुनु भएको हो रे सद् धर्म भन्नाले के त भन्न त यसको परिभाषाहरू धेरै छन् तर सद् धर्म भन्नु नै जुन आफू भित्र भएको मैलहरू आफ्नो चित्त सन्ततिमा भएको फोहरहरू गन्धहरू हो ती कुराहरूलाई निर्मूल पार्ने उपाय रूपी एक प्रज्ञालाई सद्धर्म भनेर भनिन्छ जस्तै चित्तभित्र भएको मैलहरू फोहरहरू अशुद्ध आवरणहरू चाहिँ के हुन् त भन्दाखेरि अहिले हामीहरूमा भएको राग देश ईर्ष्या मोह अभिमान घमण्डहरू नै हाम्रो चित्तभित्र भएको मैलहरू फोहोरहरू अनि यस्तो जुन नराम्रो कुराहरू छन् यी नै हुन् त्यो नै के हो भन्दाखेरि चित्तभित्र भएको पञ्चबीस वा त्रिबीसहरू हुन् हो यी
पञ्च विश्व त्रिविशहरूलाई निर्मूल पार्ने त्यसलाई चाहिँ अब सबै सफा पार्ने राग देश ईर्ष्या मोह अभिमान घमण्डलाई त्यसमा त्यसलाई चाहिँ अब सबै चाहिँ सफा पारेर अन्तत यो सुख शान्ति आनन्द र परम मोक्ष शान्त पाउने जुन एउटा के भन्छ त्यो परम शान्त जुन पाउने मिलाउने चाहिँ के हो भन्दाखेरि सद्धर्म नै हुन्। मैले अघि भनेको जस्तै जुन के भन्छ चित्तको मैललाई चित्तमा भएको जुन आवरणलाई जुन शुद्ध पार्ने उपाय रूपी प्रज्ञा अथवा चित्तको शुद्धता नै के हो भन्दाखेरि सद्धर्म हुन्। हो त्यसैले जुन यो संसारमा तत्काल पाउने सुख शान्ति आनन्द र परम आनन्द सुख शान्ति हो त्यसको मूल स्रोत नै को हो भन्दाखेरि बुद्ध नै हुन्। बुद्ध भन्दाले कस्तोलाई भन्छ भन्दाखेरि सम्पूर्ण आवरणहरू सम्पूर्ण चित्तको जुन अशुद्धहरू मैलहरू शुद्ध भएर सम्पूर्ण जुन ज्ञानहरूको उदय भएको सम्पूर्ण ज्ञानहरूले युक्त भएको व्यक्तिलाई बुद्ध भनेर भनिन्छ। हो त्यो बुद्ध चाहिँ के हो भन्दाखेरि सुख शान्ति आनन्द अथवा जगत हितको एउटा मूल स्रोत हुन् भनेर चाहिँ यसरी भन्नुभएको छ। हो त्यसैले उहाँहरू पनि दम्चे डुब्ले जुङ्दे दे उहाँहरू पनि सद्धर्म चाहिँ साधना अभ्यास र यसको अनुभव गरेर नै उहाँहरूले सम्यक सम्बोधि प्राप्त गर्नुभएको हो भनेर यसरी भन्नुभएको छ। त्यसै दि लाग्ले सेला राग्लेबे हो त्यसैले जिन पुत्र आचरण अथवा जिन पुत्र बोधिसत्वहरूले हरूको लाग्लेन भनेको उहाँहरूको क्रियाकलापहरू उहाँले गर्नुपर्ने नित्य कर्महरूलाई भनेर भनिन्छ। हो त्यो चाहिँ के हो भन्दाखेरि त्यो जान्नुमा एकदम भर परेकोले जुन जिन पुत्रहरूले चाहिँ हरूको जुन एउटा आचरण चाहिँ होइन आचरण चाहिँ म यहाँ भन्न व्याख्या गर्न गइरहेको छु भनेर यसरी मुन्ची थोकमै अथवा आचार्य जिन पुत्र असङ्गले यसरी भन्नुभएको छ। हो यस पश्चात रचना गरिएको शास्त्रको स्वभाव जुन छ यसमा दुई प्रकारको जुन बताउनु भएको छ दुई प्रकार चाहिँ के हुन् त भन्दाखेरि पूर्व अभ्यास धर्ममा प्रवेश गर्ने तरिका कसरी हो। अब हामी यस सद्धर्ममा हामी प्रवेश गर्नु त पर्यो अब त्यो प्रवेश कसरी गर्ने त अब भन्ने कुराहरू यहाँ आउँदछ। त्यसमा दुई प्रकारको एउटा चाहिँ मूल तीन पुरुषको जुन मार्गदर्शन र एउटा प्रारम्भिक अथवा पूर्व अभ्यास धर्ममा प्रवेश गर्ने तरिका चाहिँ यस जिन पुत्र आचरण नामक ग्रन्थभित्र एकदम सरल ढङ्गले यहाँ बताएको पाइन्छ। जुन यसमा पूर्व अभ्यास धर्म प्रवेश गर्ने तरिकामा सातवटा विशेष सूच्यहरूमा विभाजन गरिएको छ। त्यो के हुन् त भन्दाखेरि छिन सम्पदा मानव जीवन सार्थी तुल्याउने तरिका होइन पितृ गाउँ आफूले त्याग्नुपर्ने एकान्त बासको आश्रित लिनुपर्ने यो जन्म धर्ममा लगाउनु अथवा जुन सम्पूर्ण भववस्तुहरूलाई आफूले त्याग्नुपर्ने दुष्ट साथी त्याग्नुपर्ने कल्याण मित्रको आश्रित लिनुपर्ने र शरण गमन गरेर यी सातवटा जुन विशेष सूचीमा यसरी विभाजन गरिएको छ। त्यो मध्येमा सर्वप्रथम के हो त भन्दाखेरि क्षण सम्पदा मानव जीवन सार्थी कसरी तुलाउने सार्थक कसरी बनाउने भन्ने बारेमा हामीले बुझ्नुपर्ने नितान्त आवश्यकता छन्। अब क्षण सम्पदाले प्राप्त भएको जुन मानव देह अथवा मानव जीवन चाहिँ कस्तोलाई भनिन्छ त
भन्नाले आठवटा जुन अक्षिण अवस्थाबाट पार भएको अथवा फुर्सद नभएको स्थान अफुर्सदिलो स्थानबाट पार भएको र दसवटा सम्पदाले युक्त भएको मानव चोला अथवा मानव जीवनलाई नै यो क्षण सम्पदाले युक्त भएको मानव चोला वा मानव जीवन भनेर भनिन्छ। त्यसो भए जुन आठवटा अक्षण अवस्थाहरू चाहिँ के हुन् त भन्दाखेरि न्यावा हिद तुडे द ललो छिरिङ थदाने लोक्त सङ्गी कितोङ्बा कुक्प दाग्ने मुखुम गे भन्ने जुन आठवटा जुन यसरी बताउनु भएको छ त्यसमा न्यालवा न्यालवा भनेको नरक हिदाक भनेको प्रेत धुडे भनेको पशु न्याउ तुडे द ललो भनेको मृच्छ छिरिङ्ला भनेको चाहिँ दीर्घायु देव लोक्ता लोक्ता भनेको चाहिँ कर्म हेतु फललाई मिथ्य दृश्यले हेर्ने सञ्जीवी तोङ्बा भनेको यो संसारमा बुद्ध बोधिसत्वहरूले नपधारेको बेलामा जुन हामी यो संसारमा यति जन्म्यौँ भने अथवा यो आठवटा जुन स्थानमा हामी पतन भयो भने यसमा धर्म गर्ने फुर्सद पाउँदैन अथवा त्यसमा मिल्दैन त्यसैले त्यसलाई आठवटा अक्षण अथवा अफुर्सदिलो स्थान भनेर चाहिँ यसरी भनिएको छ। जस्तै नरकमा होइन जुन तातो र चिसोको जुन दुःख कष्टले गर्दाखेरि त्यहाँ कहिले पनि धर्म गर्ने फुर्सद पाउँदैन। त्यसै गरेर प्रेतलोकमा भोक र प्यासको दुःखले गर्दाखेरि त्यहाँ कहिले पनि धर्म गर्ने फुर्सद पाउँदैन। त्यसै गरेर पशुलोकमा एकले अर्कालाई मार्ने खाने र एकले अर्कालाई दुःख अथवा त्यसलाई चाहिँ काममा दल्ने यस्तो प्रकारको कुराहरूले गर्दाखेरि त्यहाँ पशुलोकमा पनि कहिले पनि धर्म गर्ने फुर्सद मिल्दैन। ललो भनेको मेच्छहरूको देश भनेर भन्छ। मेच्छ भने असभ्य जहाँ आफ्नो आमालाई पनि बुहारी बनाउने अर्थात् नचाहिँ त जुन उल्टो कर्म गरेर जस्तै पाप कर्म जस्तै अब कुखुरा बाख्रा काटेको जस्तै त्यस्तो मिथ्य कर्म गरेर त्यो चाहिँ धर्म हुन्छ भन्ने एउटा विश्वास लिने हो त्यस्तो कर्म हेतु फललाई नै त्यसले चाहिँ अब छैन भन्ने खालको त्यस्तो असभ्यलाई मृच्छ भनेर भनिन्छ। हो यहाँ पनि कहिले पनि धर्म गर्ने फुर्सद मिल्दैन। छिरिङ्ला भनेको चाहिँ दीर्घायु देव भन्छ भनेर भनिन्छ। दीर्घायु देव भनेको धेरै लामो अथवा दीर्घकालसम्म जीवित भएर बस्ने यस्तो चाहिँ अब स्थान चाहिँ देवलोक हो। त्यहाँ चाहिँ किन धर्म गर्न पाउँदैन त होइन किन चाहिँ धर्म गर्ने किन चाहिँ फुर्सद पाउँदैन त भन्दाखेरि त्यहाँ पनि यो पहिलोको जन्मको जुन पुण्यको फलले गर्दाखेरि उसले सदैव सुख शान्ति आनन्द यस्तो खालको जुन अब मोज मस्तीमा मात्रै ऊ रमाएर जुन बसेको हुँदछ त्यसले गर्दाखेरि उसले धर्म गर्नुपर्छ भन्ने संज्ञा एक सेकेन्ड पनि उसको चाहिँ चित्तमा उत्पन्न हुँदैन। हो त्यसैले त्यहाँ पनि त्यो खालको जुन अब वातावरणले गर्दाखेरि उनीहरूले पनि त्यहाँ कहिल्यै धर्म गर्ने फुर्सद पाउँदैन अरे। त्यसै गरेर लोक्ता लोक्ता भनेको के हो लोकचन भनेको चाहिँ मिथ्य अथवा मिथ्य दृश्यले हेर्ने कुनै कर्म हेतु फल नै छैन अगाडिको जन्म पनि छैन पछाडिको जन्म पनि छैन भन्ने खालको कुनै पनि कर्म हेतु फलको विश्वासै नगर्ने होइन अब त्रिरत्नको विश्वासै नगर्ने हो यस्तो जुन व्यक्तिहरूलाई पनि के हो भने धर्म गर्ने जुन फुर्सद हुँदैन त्यसले धर्ममा जुन बाधा पुर्याइरहन्छन्। हो त्यसैले यहाँ पनि धर्म गर्ने फुर्सद छैन।
Sanjigi kitongmane buddha jun na padare ko belama jasti tele munda kalpa athaba ando kalpa athaba ando yug pani bhanera bhaninchha ho yo belam pani ule dharma garna jun phursat hudaina kina bhanna khari te belam dharma ko euta shabda pani sunnya euta chha ni unlai kunai pani vatavaran milyeko hudaina haina pahila ko buddha haru सबै उहाँहरू निर्माण भएर गइसकेको हुँदछ र भविष्यको बुद्ध पनि नआएको बेला त बुद्धको जुन धर्म चाहिँ स्थिर नरहेको बेलामा कहिले त्यहाँ चाहिँ त्यो बेलामा चाहिँ उसले धर्म गर्ने पाउँदै पाउँदैन र धर्मको जुन शिक्षा उसले लिनै पाउँदैन त्यसैले त्यो बेलामा पनि धर्म गर्ने प्रसाद हुँदैन हो त्यसैले यी आठवटा जुन स्थानहरू छन् यो चाहिँ अफुर्सर्जितो स्थान अथवा फुर्सद नभएको ठाउँ हो त्यसैले धर्म गर्ने एउटा फुर्सद नभएकोले अफुर्सर्जितो ठाउँ भनेर चाहिँ यसरी भनेर भनिन्छ हो यी आठवटा जुन स्थानबाट पार भएर होइन अनि पार भएकोलाई धर्वा भनेर भनिन्छ अब झुर्वच्यो भनेको चाहिँ के हो भन्दाखेरि दसवटा सम्पदा हो त्यसमा पाँचवटा सुसम्पदा र पाँचवटा जुन परसम्पदा भनेर गरेर दसवटा सम्पदाहरू हुन्छन् पाँचवटा सुसम्पदा भनेको चाहिँ के हो भन्दाखेरि आफैबाट पाँचवटा जुन सम्पत्तिले युक्त हुनुपर्ने हुँदछ त्यो पाँचवटा चाहिँ के हुन्छ भन्दाखेरि मिङे उइङे उइग्रु वाङबो छाङ लेथा मालो नेलादे भनेर जुन पाँचवटा जुन यसरी बताएको छ अथवा अहिले मानव जीवन प्राप्त भएको मिङे मानव जीवन प्राप्त भएको हुनुपर्छ उइके भनेको चाहिँ जुन बुद्धको धर्म शासन फैलेको अथवा बुद्धको धर्म शासन एकदम स्थिर रहेको ठाउँमा जन्मेको हुनुपर्दछ उइके वाङबो छाङ भनेको सम्पूर्ण इन्द्रियहरू सकल हुनुपर्दछ होइन हाम्रो पञ्च इन्द्रियहरू छन् यी सकल हुनुपर्दछ लेथा मलोक्पा भनेको चाहिँ कर्मन्त अथवा कर्म विवरित छन् अब भएको हुनु हुँदैन अनि नेलदे भनेको चाहिँ त्रिरत्नप्रति श्रद्धा र विश्वास भएको हुनुपर्दछ यी पाँचवटालाई के भनेर भनिन्छ भन्दाखेरि पाँच सो सम्पदालाई युक्त मानव जीवन भनेर भनिन्छ पाँचवटा परसम्पदा भनेको चाहिँ अरूबाट युक्त हुनुपर्ने पाँचवटा सम्पत्ति अथवा सम्पदा चाहिँ के हुन्छ भन्दाखेरि साङ्गे जुन दङ देचेसौँ होइन त्यहाँमा ने दङ देचे सेन्सिर निङ्ने च्याउ हो भनेर यसरी भनेको छ भन्नुको अर्थ साङ्गे जुन भगवान् बुद्धको जुन आगमन भएको बेला दिचेसौँ उहाँले धर्म देशन गर्नुभएको बेला त्यहाँबा ने दङ भनेको छ उहाँको शासन उहाँको धर्म चाहिँ स्थिर रहेको बेला होइन दे जुजु उहाँको अन्यायी भएर उहाँको चेलाहरू भएर हिँड्न पाउने बेलामा जान्छरी निङ्ने च्याउ अरूले चाहिँ हामीलाई होइन अरू गुरु कल्याण मित्रहरूले हामीलाई दया माया गरुण वर्षाएको बेलामा अथवा हामीलाई सम्पूर्ण जुन के भन्छ सामग्रीहरू सबै जुन अब चिजहरूले होइन हामीलाई पूर्ण गराइदिने त्यो जजमान अथवा जिन्दाहरू हो उहाँहरूले चाहिँ होइन हामीलाई हेरेको यी पाँचवटा जुन परसम्पदा यी पाँचवटालाई भनेर भनिन्छ यसले चाहिँ युक्त भएको मानव जीवन हो यी जुन आठवटा अफुर्सदिलो स्थानबाट पार भई यी पाँचवटा सुसम्पदा र पाँचवटा परसम्पदाबाट युक्त भएको मानव जीवनलाई होइन डुछेन महाजाज रूपी महानव देहा भनेर यसरी भनेर भनिन्छ हो यस्तो खालको जुन मानव जीवन चाहिँ के हो भन्दाखेरि गन्तीद्वारा उपमाद्वारा यसको हेतुद्वारा पनि हामी पाउन अति कठिनै छ तर यस्तो जुन जीवन चाहिँ हामीले चाहिँ अब प्राप्त गरेको बेला पाउन कठिनै छ तर हामीले यो प्राप्त गरिसके यस्तो जीवन हामीले प्राप्त गरिसकेको बेलामा
हामीले रात दिन अलिकति पनि हामीले समयलाई खेरो नफ्याँकिकन, जस्तै महायानको जुन कल्याण मित्रहरूबाट धर्म श्रवण गर्ने, श्रवण गरेको धर्मलाई आफूले चिन्तन गर्ने, चिन्तन मनन गरेको जुन धर्मको एउटा सारलाई यसलाई भावनामा उतारेर होइन, अनि मानव जीवनको साथ लिन नै जिन पुत्र बोधिसत्वहरू अथवा जिन पुत्रहरूको जुन आचरण हो भनेर यसरी भन्नुभएको छ। हो, यो चाहिँ के हो भने छिन्न सम्बद्ध मानव जीवन साथी तुलाउने तरिका कसरी हो त भन्ने कुरा यहाँबाट प्रश्निन्छ। यसमा दाल्जुर दुचिन यज्ञ थोप्दैतिर दक्षिण खुइ छोले दाल्जे छिरिन् निन्दाङ चिन्दु एव मेभानी न्यासिम गुम्बा ग्याचेन लग्लिन हिम। यसको अर्थ हो, दाल्जुर भनेको मैले अघि भनेको जस्तो आठवटा अफुर्जिलो फुर्सद नभएको स्थानबाट पार भएर दसवटा सम्पदा जोर भनेर दसवटा सम्पदाले युक्त भएको डुछिन भनेको महाजाज रूपी मनुष्य जीवन मानव देहा भनेको नेगा थोप दुई दृ भनेको चाहिँ पाउनलाई अति कठिनै छ। त्यो पाउनलाई जस्तै गणित सङ्ख्याद्वारा वा होइन त्यस्तै त्यसको उपमाद्वारा त्यसको हेतुद्वाराबाट अति कठिनै छ छ, तर भए पनि थोप दुई दृढ भने चाहिँ हामीले प्राप्त गरेको छ। आठवटा अफुर्सदिलो स्थानबाट पार भई दसवटा सम्पदले युक्त भएको महाजाज रूपी मानव देह हामीले प्राप्त गरेको छ होइन। हो, त्यो थोप दुई दृढ त्यो प्राप्त गरेको अवस्थामा अथवा अवसरमा भनेको थोप दुई दृढ अवसरमा भनेको दक्षिण खुर्वी छोले ढल्जे छिर भनेको स्वयं आफू र अरू सम्पूर्ण जगत प्राणीहरूलाई होइन दुःखमय चक्रबाट अथवा दुःखको महासागरबाट चाहिँ होइन पार गनाउनको निम्ति भनेको छ। निन्दाङ छिन्दु एव मे भन्ने ङ्याजिम गुन्बा ग्यासे लागि रात दिनको कुनै पनि प्रवाह अलिकति पनि त्यसको समयहरू खेर नफ्याँकिकन ङ्यासिम गुम्बा भनेको चाहिँ महायानको धर्महरू अथवा यो संसारबाट हामीसँग पार हुन सक्ने मानव जीवनको सार्थ लिन सक्ने मानव जीवनलाई सार्थ बनाउन सक्ने हो यस्तो खालको चाहिँ अब धर्म अघि मैले भने नि आफ्नो चित्तभित्र भएको जुन मैलहरू गन्धहरू अशुद्ध आवरणहरूलाई शुद्ध गर्ने होइन चित्तको शुद्धता नै धर्म हो भने नि हो त्यस्तो खालको धर्मलाई ज्ञान सेम गुम्बा भनेको चाहिँ त्यस्तो खालको धर्मलाई श्रवण गर्ने सेम्पा भनेको चाहिँ त्यसलाई चित्तमा मनन गर्ने होइन गुम्पा भनेको त्यसको सारलाई त्यसको हामीले त्यसलाई भावना गर्ने नै जिन पुत्र बोधिसत्वहरूको आचरण हो भनेर यसरी भन्नुभएको छ। हो, त्यसैले मनुष्य जीवनको जुन सार्थ अथवा सार्थक बनाउने तरिका के रहेछ त भन्दाखेरि अघि मैले भनेको जस्तै जुन चित्तको मैलहरू चित्तको गन्धहरूलाई शुद्ध पर्ने पार्न सक्ने उपायहरू प्रज्ञा अथवा चित्तको शुद्धता सब धर्मको श्रवण चिन्तन र यसको भावना गरेर मानव जीवनको सार्थ लिन हामीले सकिन्छ। यी कुराहरू बुझ्न अति आवश्यकता देखिन्छ हामी मानव जीवनमा। त्यस पछाडि हामीले पितृ गाउँ त्याग्ने फयुल पौवा फयुल पौवा भने पितृ गाउँहरू हामीले त्याग्न गर्ने। अब त्यो किन त्याग्न गर्नुपर्छ त होइन भन्ने यो प्रसङ्गहरू आउँदछन्। यसलाई किन भन्दाखेरि यो आफ्नो पितृ गाउँ आफ्नो मातृ गाउँ आफ्नो जन्म गाउँ
हामीले त्याग्न सकेन भने यसमा त्रिभिषहरू चाहिँ एकदमै समुद्र छाल जसै गरी यसरी उम्लेर आउने हुन्छ। किन कसरी त भन्दाखेरि आफ्नो आफन्तप्रति मोहले मायाले गर्दाखेरि एकदमै के हुन्छ भने त्यसप्रति चाहिँ एकदम आसक्त पैदा हुन्छन्। आफ्नो बाउ आमा, आफ्नो छोराछोरी, आफ्नो नातेदारहरू, साथी मित्रप्रति चाहिँ एकदमै के हो भन्दाखेरि यसमा मोह होइन, म मेरो आफ्नो भन्ने कुराहरूको चाहिँ त्यहाँबाट चाहिँ पैदा हुन्छ। त्यहाँबाट नै के हो भन्दाखेरि द्वेष आसक्त त्यहाँबाट नै त्यो वृद्धि भएर जान्छ। म र मेरो भनेको जुन शब्दबाट नै अरू अरूको भन्ने कुराहरूको जुन पैदा हुन्छन्। जस्तै अरू म मेरो भन्दा पनि अरू कुनै व्यक्तिहरू हो, त्यो व्यक्तिहरूलाई हेरेर के हो भन्दाखेरि आफ्नो जुन एकदम आफू आफ्नो भन्दा चाहिँ अरूकोलाई चाहिँ हामीले हेरेर त्यसप्रति चाहिँ के हुन्छ, रिस क्रोध हामीमा चाहिँ पैदा हुन्छ। हो त्यसबाट चाहिँ के हो सेदङ द्वैचक सेदङ हो, त्यहाँबाट चाहिँ अब रिसको चाहिँ उत्पन्न हुन्छ। त्यो जुन एउटा अघि राग र रिस यी दुवै जुन मिलेपछि त्यहाँबाट के उत्पन्न हुन्छ भन्दाखेरि ग्रहण गर्नुपर्ने र ग्रहण गर्नुपर्ने, कुशल कर्म र अकुशल कर्मलाई चाहिँ कसरी ग्रहण गर्ने भन्ने हो, यी चिजहरूबाट हामी एकदम टाढिन्छ। त्यसैले कुन ग्रहण गर्नुपर्छ, कुनलाई ग्रहण गर्नुपर्छ भन्ने मन मस्तिष्कहरू पनि त्यो बेला स्थिर धीर रहँदैन। क्रोध आसक्तको वशमा परेपछि होइन, आफूले के चिजलाई आफूले ग्रहण गर्नुपर्छ र के चिजलाई हामीले चाहिँ ग्रहण गर्नुपर्छ भन्ने कुराको कुनै पनि त्यसमा हेक राख्न सक्ने अवस्था हुँदैन। त्यो बेला यी सम्पूर्ण जुन कुशल र अकुशल कर्महरू नै त्यसले बिर्सिदिन्छ। हो त्यो चाहिँ कहाँबाट उत्पन्न हुन्छ भने आफ्नो पितृगाउँ, आफ्नो मातृगाउँ, आफ्नो जन्म गाउँमा यी त्रिविषहरू चाहिँ यसरी उम्लेर आउँछन्। धर्मकृतिले पनि प्रमाण वाटिकाभित्र के भन्नुभएको छ भन्दाखेरि दाग्यो नि सेन्तुषी दक्षिण च्याले जिन्दाङ द्याद तङ्नी योङडेलले नेवा थम्जी जुङ्गर्यो, अर्थात् म भने जुन आफूमा प्रदीप भएपछि मेरो भन्ने पनि हुन्छ। हो म र मेरो जुन भनेर जब प्रतीत हुन्छ, अरू भएको पनि त्यसमा प्रतीत हुन्छ र म मेरो र अरू अरूकोबाट नै सम्पूर्ण दोषहरूको त्यहाँबाट उत्पन्न हुन्छ र सम्पूर्ण कुशल र अकुशलहरू त्यहाँबाट सञ्चित हुन्छ भनेर यसरी भन्नुभएको छ। हो त्यसैले हामीले पितृगाउँ त्याग्नुपर्ने चाहिँ हामी धर्ममा साधना गर्ने साधक जिन पुत्र बोधिसत्वहरू अथवा साधकहरूको जुन आचरण हो रहेछ, यसमा के भन्नु भएको छ भन्दाखेरि ङ्गेन्जी छोला द्वेचक छितर यो धाई छोला सेदा मेन्द्रथ लङ्दुर जीवे तेमुख नक्चिन फाइल पुमा घ्यासे लग्ने हुन्। यसको अर्थ हो ङ्गेन्जी छोला द्वेचक छु तर यो भनेको छ, आफ्नो आफन्त, आफ्नो बाबा आमा, आफ्नो साथी मित्र, आफ्नो छोराछोरी यी आफ्नो प्रति चाहिँ के हो भन्दाखेरि
समुद्रको छाल छलङ्ग चाहिँ आसक्तता यसरी बढिरहेको हुन्छ, फैलिरहेको हुन्छ। अघि मैले भनेको जस्तै आफ्नो आफन्तप्रति चाहिँ त्यो खालको मोह, त्यो खालको राग, आसक्तहरू यसरी उडिरहेको हुन्छ। ढाई छोला सेदम यन्त्र पर शत्रु अरूहरूप्रति चाहिँ अग्निको ज्वाला चाहिँ रिसको राग ज्वालाहरू एकदम उठिरहेको हुन्छ। लङ्दुर जेबे तिमु नक्चिन, त्यसैले ग्रहण गर्नु र प्रहण गर्नुपर्ने, जस्तै 10 कुशल कर्महरू आफूले ग्रहण गर्नुपर्ने र 10 अकुशल कर्महरू चाहिँ आफूले ग्रहण गर्नुपर्ने, यी चिजहरू यस्तो खालको जुन मस्तिष्कहरू पनि गुमाउने तिम्बुक मुन्धक चाहिँ भनेको चाहिँ एकदम अविद्या अन्धरूपी छ नि। के हो भन्दाखेरि फैल पोङ खेल्छन् भन्दाखेरि आफ्नो जन्मघर, पितृगाउँ, मातृगाउँ त्याग त गर्न नै जिन पुत्र बोधिसत्वहरू वा धर्ममा साधना गर्ने साधकहरूको आचरण हो भनेर यसरी जिन पुत्र नामक भ्रान्तमा यसरी बताउनु भएको छ। त्यस पश्चात एकान्तवासको आश्रित लिने, एकान्तवासको आश्रित कसरी लिने त अब एकान्तवासको आश्रित लिनले होइन के फाइदा छ त भन्ने कुराहरू आउँछन्। अब एकान्तवास चाहिँ कस्तो केले भनिन्छ भन्दाखेरि, अघि जस्तै पितृगाउँ भनेर भने, जस्तै आफ्नो गृह गाउँ हो, गृह गाउँमा आफू बस्दाखेरि त्यहाँ चाहिँ के कस्तो खालको जुन त्यहाँबाट चाहिँ दोषहरू उत्पन्न हुन्छ त भन्दाखेरि डार्क ड्रेस इसा मोह नै हुन्, त्रिविषहरू नै हुन् हो। त्यो खालको दुष्ट गाउँ अथवा त्यो खालको पितृगाउँलाई चाहिँ अब त्याग्यो भने के हुन्छ त अब, जस्तै आफ्नो गृह गाउँ, आफ्नो भनौँ पितृगाउँमा चाहिँ रहँदाखेरि आफूमा आसक्त पैदा हुन्छन्, आसक्तको चाहिँ जन्म हुन्छन्। त्यस पश्चात रिस क्रोध उत्पन्न हुन्छन्, त्यसबाट अविद्या त्यहाँबाट उत्पन्न हुने गाउँलाई दुष्ट गाउँ भनेर भनिन्छ हो। यस्तो खालको जुन अब त्रिभिष उत्पन्न गराउने जुन गाउँ गृहलाई चाहिँ आफूले त्याग्दा गऱ्यो भने होइन त्यहाँबाट हामीलाई के फाइदा छ त अब भन्दाखेरि, युनियन पोङ्वा न्योमो रिम्की टिप त्यस्तो दुष्ट छन् अब स्थान त्याग्न गर्नाले न्योमोङ भनेको चाहिँ आफ्नो क्लेस, क्लेस भन्नाले अघिको त्रिभिष नै हुन्, आसक्त होइन क्रोध र अविद्या योहरू चाहिँ क्रमशः रूपमा के हुन्छ अरे भन्दाखेरि यो चाहिँ बिस्तारै कम हुँदै जान्छ हो। यी चिजहरू लोभ, रिस र अविद्याहरू अथवा पञ्चविषहरू राग, द्वेष, चमो, अभिमान, घमन, यी चिजहरू जसरी त्यो जुन अब क्रमशः त्यो जुन अब कम भएर जान्छ, जब त्यो विनाश भएर जान्छ तब पो हाम्रो चित्त पनि एक आग्र चित्त भएर जान्छ। जस्तै यी जुन राग, द्वेष, ईर्ष्या, मोह, अभिमान, घमन जस्तोको जुन प्रपञ्चहरूबाट चाहिँ हामी टाढेपछि त्यो जब कम हुँदै जान्छ हो, त्यो कम हुँदै गएपछि आफ्नो जुन चित्त एक आग्र चित्त भएर होइन आफ्नो चित्त धर्मप्रति समर्पित गरेर धर्ममा लगाएर आफ्नो चित्त चाहिँ एउटा धर्मको योग साधनामा
जुन लगाएर जुन धर्म सम्पदा अथवा धर्म सम्पदाहरूको जुन वृद्धि गराउन हामीले सकिन्छ हो। यसरी धर्म सम्पदाहरू यसरी अब आफसे आफ यसरी चाहिँ अब वृद्धि भएर गएपछि आफ्नो चित्त के हुन्छ, एकदम कञ्चन शुद्ध भएर आफ्नो चित्तमा भएको मैलहरू जब सफा हुँदै जान्छ, जब कञ्चन भएर जान्छ, जब त्यो एकदमै निर्मल भएर जान्छ, तब पो आफ्नो चित्त पनि अथवा चित्तको स्वभाव प्रभावसारको पनि एउटा वृद्धि भएर जान्छ। जब चित्तको जुन स्वभाव प्रभासर चाहिँ होइन, जब त्यसको चाहिँ वृद्धि हुँदै होइन त्यो जान्छ, तब पो आफ्नो चित्त चाहिँ कहाँ भन्दाखेरि धर्ममा लीन भएर जान्छ। धर्मको स्वभावहरूलाई आफूले चिन्दै जान्छ, बुझ्दै जान्छ हो। त्यसैले हामीले जुन एउटा दुष्ट गाउँ होइन त्रिभिष उत्पन्न हुने गाउँलाई त्याग्न गरेर एकान्त बास गर्नु नै हामीहरू धर्म साधक अथवा धर्म साधना गर्ने अथवा जिन पुत्र बोधिसत्वहरू वा धर्म साधकहरूको चाहिँ एउटा आचरण हो। यसमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि आचार्य बोधिसत्व असङ्गले के भन्नुभएको छ भन्दाखेरि युनियन पोमे न्युमो रिङ्गिटिप नम्यङ मेबे जुजो नङ्गी फेन रिक्पा धम्बे छेल निसेकी एनबतेमा ग्याचेल लिन्। यसको अर्थ हो दुष्ट जुन एउटा स्थान त्याग त गर्नले जुन आफूमा भएको जुन क्लेसहरू चाहिँ के हो क्रमशः त्यो चाहिँ अब नष्ट भएर जान्छ। नम्यङ मेबे गेजुर गन्जी कि फेल भनेको चाहिँ एक आग्र चित्त भएर होइन अब धर्ममा चाहिँ योग साधना यसरी चाहिँ अब गर्दै जाँदाखेरि धर्म सम्पदाहरू चाहिँ आफसे आफ त्यहाँबाट फैलिएर वृद्धि भएर जान्छ। अरे रिग्प धामे छुलाई निसेकी भनेको चाहिँ जब आफ्नो चाहिँ विद्या मस्तिष्क भनौँ आफ्नो चित्त भनौँ हो त्यो चाहिँ जब कञ्चन भएर जान्छ, जब शुद्ध भएर जान्छ, त्यसपछि धर्मप्रति एकदम निश्चय नजिकै चाहिँ जान्छ अरे हो। त्यसैले एन्ब तेम्ब ख्यासेला त्यसैले एकान्तवासको आशीर्वाद लिनु नै जुन जिन पुत्र बोधिसत्वहरू वा धर्म साधना गर्ने र साधकहरूको आचरण हो भनेर चाहिँ भन्नुभएको छ। यसपछि छेदि लुइतौँ वा यो जन्म धर्ममा लगाउने वा यो संसारिक भाववस्तुहरूलाई आफ्नो मनदेखि नै त्याग त गर्ने भन्ने विषय। अब यो चाहिँ किन चाहिँ अब यो यसरी हामीले त्याग त गर्नुपर्छ त होइन, यो चिजहरू हामीले त्याग त गर्नले होइन के फाइदा छ त भन्ने कुराहरू आउँछ। यसमा फाइदा धेरै कुराहरू छ किनकि यो कुनै पनि फाइदा नभएको कुनै पनि सार्थ नभएको सार्थहीन चिजहरूलाई हामीले अँगाल्दै गयो भने हामीले यसलाई चाहिँ सञ्चित गरेर गयो भने अन्तत हामीले परम शान्त आनन्द हामीले कहिले पनि मिल्न सक्दैन। यो संसारमा जति नै हामीले धन सम्पत्ति होइन वैभवहरू जति नै आफूले सञ्चित गरे पनि जति नै दुःख गरेर हामीले त्यसलाई चाहिँ हामीले बढाएर त्यसलाई फैलाएर लगे पनि आखिरमा त्यो फाइदा के छ त? केही पनि छैन। त्यो एउटा सानो चिज पनि हामीले लगेर जान सक्दैन, कि त हामी आफैले छोडेर जानुपर्छ कि त अरू कसैले हामीले छोडेर जान्छ। एक दिन बिछोड भएर जाने, एक दिन हामी त्यहाँबाट चाहिँ हामी एक्लो भएर जानुपर्ने त निश्चित छ। त्यो त परै जाओस्, आफू जन्म शुद्ध
जन्मसँगै लिएर आएको हड्डी रगत मासुले भनेको आफ्नो शरीर पनि त हामीले छोडेर जानुपर्छ। त्यो भएर शिव के हो भन्दाखेरि सद्धर्म गरेको छ भने, कुशल कर्म साथमा लिन्छ भने, अकुशल कर्म गरेको छ भने त्यसले अकुशल कर्म नै हामीले लिएर जानुपर्ने हुन्छ। हो त्यसैले छेदी लैतौँ भनेको छ। यो जन्म त के हो भन्दाखेरि भाव वस्तुहरू संसारिक जुन कुनै पनि सारहीन भएको यी चिजहरूलाई चाहिँ आफ्नो मनभित्रदेखि नै यसलाई त्याग्न गर्नु भन्ने अर्थ त्यो हो। यसमा जिन पुत्र आदरण नामक ग्रन्थमा के भन्नुभएको छ भन्दाखेरि युन्डिङ टोपे जासे सुशुद्ध भेबे डुबे नोजे सुबुबे लुगी ढोङखाङ नम्से ढोम्पे भरो छेदी लुतो ग्यासे लाग्ले हिँड। यसको अर्थ के हो भन्दाखेरि युन्डिङ टोपे जासे सुशुद्ध भनेको छ। लामो समयदेखि आफूसँगै रहेर आएको आफ्नो जुन यो आफन्त बाउ आमा श्रीमान श्रीमती छोराछोरी आफ्नो नातेदारहरू सबै एकदम त्यो बिछोड भएर आफआफ्नो ठाउँमा एउटा जानुपर्छ अरे, कि त भने के हो भन्दाखेरि मैले छोडेर जानुपर्ने हुन्छ, कि त भने अरूले छोडेर जान्छन्। यसमा के छ त यसमा सार? केही पनि छैन। हो त्यसैले यी युन्डिङ डुबे जासे सुशुद्ध लामो समयसम्म यसरी सँगै रहे तापनि एक दिन त यो के हो भन्दाखेरि बिछोड भएर आफू आफू एक्लो भएर जानुपर्ने हुन्छ अरे। भेबे डुबे नोर्जे शुद्ध लिई भनेको छ। आफूले कति दुःख गरेर सञ्चित गरेको धन सम्पत्ति मेरो बाउ आमाको लागि, मेरो छोराछोरीको लागि, मेरो श्रीमतीको लागि, मेरो श्रीमानको लागि भनेर चाहिँ आफूले एकदमै दुःख कष्ट गरेर कुनै पनि दुःखको जुन प्रवाह नगरेर कमाएर राखेको धन सम्पत्ति पनि आफूले छोडेर जानुपर्ने हुन्छ अरे। लिगी ढुङ्गा नम्से सिम ढुम्बे भयो, त्यो त परै जाओस्। आफू जन्म शुद्ध आफूले चाहिँ लिएर आएको आफ्नो शरीर पनि एउटा पाउन खर रूपी गेस हाउस भनौँ, पाउन खर भनौँ, त्यो एउटा पैसा तिरेर जुन पैसा तिरेको जुन समय अवधि एउटा सकेपछि त्यो पाहुनाले जुन पाहुना खरले जसरी छोडेर जान्छन् त्यसरी नै आफ्नो आयु सकेपछि पाहुना रूपी आफ्नो चाहिँ देह शरीर पनि होइन आफ्नो यस विज्ञानले चित्तले छोडेर जानुपर्ने हुन्छ। एक दिन त यसरी चाहिँ आफ्नो शरीर पनि यसरी छोडेर जानुपर्ने हुन्छ। त्यसैले यो अनित्य दुःखमै संसारमा तिनै सार छ र हो त्यसैले छेदी लैतौँ ग्यासे लाग्ने भन्नुभएको छ। यो जन्म चाहिँ होइन, यो जन्ममा आफूले सञ्चित गर्ने जति नै भव वस्तुहरू छ योहरू आफ्नो मनभित्रदेखि नै त्यसलाई त्याग्त गरेर होइन श्रवण चिन्तन र मनन भावना गर्ने अथवा धर्म सम्बन्ध अथवा आफ्नो मानव जीवन सार्थी बनाउने यतापट्टि हामी चाहिँ लाग्नुपर्ने हुन्छ। हो त्यसैले छेदी लोजे मेदङ्गासँग हो त्यस्तो चिजहरूलाई त्याग्न गर्नु नै जिन पुत्र बोधिसत्व वा धर्म साधना गर्ने साधकहरूको आचरण हो भनेर यसरी भन्नुभएको छ। यसपछि दुष्ट साथी त्याग्ने ढोङ्गेन पुवा भनेको छ। अब दुष्ट साथी चाहिँ किन त्याग्नु पर्यो त हो यो खालको जुन एउटा प्रश्नहरू आउन सक्छ। अब दुष्ट साथी होइन त्यागेन भने होइन त्यसबाट चाहिँ पाउने चाहिँ विफाइदाहरू, त्यसबाट चाहिँ पाउने असरहरू के छ त भन्दाखेरि जब दुष्ट साथीहरू छन् धर्ममा एउटा चाहिँ विश्वास नभएको, कर्म हेतुफलमा विश्वास नभएको,
हृदयमा एउटा विश्वास नभएको यस्तो जुन साथीलाई के भन्छ भन्दाखेरि यसमा यसलाई दुष्ट साथी भनेर भनिन्छ हो यी साथीहरूसँग हामी बस्नले के हुन्छ भन्दाखेरि दुख्छौँ भनेको त्यसले विषहरू फैलिएर जान्छ अरे त्रि विषहरू फैलेर गएपछि जस्तै त्रि विष भनेको के हो भन्दाखेरि एउटा लोभ रिस र अविद्या नै हुन् त्यसै त्रि विष वा पञ्चविषहरू राग द्वेष ईर्ष्या मोह अभिमान घमण्डहरू यी जब जब मनुष्य अथवा प्राणीहरूमा उत्पन्न हुन्छ तब तब उसको चित्तमा होइन धर्म गर्ने इच्छा हुँदैन त्यसमा धर्मलाई सद्धर्मलाई श्रवण गर्ने सद्धर्मलाई चिन्तन गर्ने सद्धर्मको सारलाई भावना गर्ने हो यस्तो खालको चाहिँ चित्त कहिले पनि उसमा उत्पन्न हुँदैन हो त्यसैले यी दुष्ट साथीहरूलाई हामीले चाहिँ त्याग्नुपर्ने कारण के हो भन्दाखेरि जस्तै नत्याग्नले चाहिँ त्याग्नले चाहिँ के हो भन्दाखेरि आफ्नो धर्म सम्पदा होइन त्यो सञ्चित भएर फैलिएर जान्छ भने दुष्ट साथीहरू मित्रहरू त्याग त नगर्नले सदैव उसमा राग देश ईर्ष्या मोह अभिमान घमण्डहरू अथवा त्रिविषहरू उत्पन्न हुन्छन् यो त्रिविष नै के हो भन्दाखेरि मोक्षको मूल नारी नै ध्वस्त गराइदिने एउटा पदार्थ हो त्यसैले यी चिजहरू एउटा के भन्छ त्याग्नु नै त्यो एउटा दुष्ट मित्र त्याग्नु सराह हो त्यसैले यी चिजहरूको जब चाहिँ वृद्धि भएर जान्छ तब आफूमा दया माया करुणाहरू पनि के हो एकदमै कम भएर जाने हुन्छ हो त्यसैले यी चिजहरू हामीले त्याग्नु पर्दछ यो चाहिँ के हो भन्दाखेरि प्रारम्भिक धर्म अभ्यास गर्ने तरिकाहरू यी अगाडि यसरी बताएको छ हो यसमा फेरि जिन पुत्र नामक ग्रन्थभित्र जुन आचार्य बोधिसत्व आसङ्गले के भन्नुभएको छ भन्दाखेरि घाङदङ ठोक्न ढोक्सुम फेलगिर सिंह थ्वेसम गम्बे ज्यावा न्याम्जुर्ला झ्याम्दङ यिङजे मेबर गुर्जेपे ढोङ्गिन पवा ग्यासे लङ्गिङ भन्नुभएको छ खाङदङ ठोक्न जोसँग चाहिँ आफू बस्दाखेरि दुख्सुम फेलगुरु त्रिविषहरू चाहिँ फैलिएर जान्छन् थ्वेसम गुम्बे छ्याउ निम्जुर्ला भनेको छ होइन थ्वेसम गुम्बे छ्याउ भनेको श्रवण चिन्तन र भावना गर्ने कर्महरू चाहिँ के हो नष्ट विनाश भएर जान्छ अरे झ्याम्न निजे मेब्र गुर्जेपे भनेको दया माया करुणाहरू पनि नष्ट भएर त्यसलाई विनाश गरेर चाहिँ अब त्यसरी लाने ढोङ्गेन पाउँ क्या चाहिँ लाग्ने भनेको चाहिँ दुष्ट साथी मित्रहरू त्याग त गर्ने नै जिन पुत्र बोधिसत्वहरू वा धर्म साधक साधना गर्ने साधकहरूको आचरण हो भनेर चाहिँ यसरी भन्नुभएको छ यस पछाडि सिङ्गिन तेम्बा सिङ्गिन तेम्बा भनेको कल्याण मित्रको जुन आश्रित लिने अघि चाहिँ के हो ढोङ्गिन मित्र नै हो कस्तो खालको मित्र भन्दाखेरि दुष्ट मित्र अथवा साथी अहिले चाहिँ सिङ्गिन भनेको के हो एकदम राम्रो कुशल मित्र राम्रो मित्र यसलाई चाहिँ कल्याण मित्र भनेर भनिन्छ हो कल्याण मित्र राम्रो कल्याण मित्रको हामीले आशित लिनाले होइन के हुन्छ त भन्दाखेरि आफूमा भएको सम्पूर्ण दोषहरू छाए भरेर जान्छन् नष्ट भएर जान्छन् सम्पूर्ण ज्ञान गुणहरूले परिपूर्ण भएर जान्छन् हो त्यसैले हो त्यस्तो खालको जुन हाम्रो कल्याण मित्रलाई के हो भन्दाखेरि आफ्नो शरीरलाई भन्दा पनि प्यारो गर्नुहोस् उहाँहरूलाई आफूले ग्रहण गर्नुहोस्
तै नै हामी धर्म साधकहरूको आचरण हो। त्यसो भनिरहँदाखेरि त्यसो भए गुरु कल्याण मित्र कस्तो खालको चाहिन्छ त भन्दाखेरि दमसुमभित्र भने यसरी भन्नुभएको छ, छुइसे निङ्जे छुल्युम देन न्युन्मुङ सेल सेरपजेन भन्नुभएको छ। भन्नुको अर्थ छुइसे भनेको चाहिँ धर्म एकदम जानेको, बुद्धले भन्नुभएको पञ्चमहाशास्त्र त्रिपिटकको जुन एउटा ज्ञात भइरहेको जानिरहेको यस्तो खालको विद्वान गुरु। निङ्जे भनेको चाहिँ एउटा करुणाले युक्त भएको, छुल्युम देन भनेको शीलले युक्त भएको, अरू विनयजनहरू न्युन्मुङ सेल्वे सेरप्छन् अरू विनयजनहरू आफ्नो चेलाहरू आफ्नो अनुसारीहरू सबैमा भएको क्लेशहरू राग देश इच्छा मोह अभिमान घमण्ड जस्तो चित्तमा रहेको मैलहरू फोहोरहरूलाई सफा पार्न सक्ने कन्तन पार्न सक्ने यस्तो प्रज्ञावान गुरुको आशीर्वाद लिनु। यस्तो गुरुको आशीर्वाद लिए भने के हुन्छ त होइन भन्दाखेरि सम्पूर्ण विषहरू सम्पूर्ण जुन आवरणहरू दोषहरूबाट मुक्त भएर होइन आफ्नो ज्ञान गुणहरू पूर्णिमाको जुन जस्तै पूर्ण रूपमा युक्त भएर जान्छन् भनेर यसरी ग्रन्थहरूमा हामीले अध्ययन गर्न सकिन्छ र हजुरहरूले पनि यसरी यसलाई अनुभव गर्न सक्नुहुनेछ। यसमा जिनपुत्र नामक ग्रन्थमा के भन्नुभएको छ भन्दाखेरि घाङसी तेन नेवा सेगिर सिंह योन्तिन यङुई दादर फेलगिरुई सिङिन धाम्बा रङ्गी लुइबे क्याङ चेबर जिम्बा ग्यासेल लाग्ने थिइन्। अर्थ के हो भन्दाखेरि घाङसी तेन जसको जुन आश्रित लिँदाखेरि नेवा सेगिर सम्पूर्ण दोषहरू चाहिँ पूर्ण रूपमा चाहिँ के हो विनाश भएर होइन नष्ट भएर जान्छ। यो दिन यङ्गो धादल फेर्गिरु भनेको चाहिँ जस्तै पूर्णिमाको जुन जस्तै गरेर आफ्नो ज्ञान गुणहरू पनि पूर्ण रूपमा यसरी चाहिँ अब वृद्धि भएर जाने हो। यस्तो खालको सिङ्गिन थाम्बा रङ्गी लिबे क्याङ्ने त्यस्तो खालको सद् गुरु कल्याण मित्र चाहिँ आफ्नो शरीरलाई भन्दा पनि चेब्रो जिम्मा क्यास लाग्ने त्योभन्दा पनि माया गर्नु त्योभन्दा पनि प्यारो गर्नु नै जिन पुत्र बोधिसत्वहरू वा धर्म साधना गर्ने साधकहरूको एउटा आचरण हो भनेर यसरी भन्नुभएको छ। त्यस पश्चात क्याब्डो क्याब्डो भनेको चाहिँ के हो भनेको शरणगमन। हामी बौद्ध मार्गीहरूको धर्ममा प्रवेश गर्ने मूल द्वार नै के हो भन्दाखेरि शरणगमन हो। यी शरणगमनलाई बुझ्नु सम्पूर्ण बौद्ध मार्गीहरूमा एकदम नितान्त आवश्यकता देखिन्छ। यी मैले अहिले जुन जति भनेको जुन कुराहरू छ जस्तै क्षण सम्पदा मानव जीवन सार्थक तुलाउने पितृ काम त्याग त गर्ने एकान्त बासको आश्रित लिने होइन यो जन्म धर्ममा लगाउने वा भव वस्तुहरूप्रति रागी भावनालाई त्याग त गर्ने दुष्ट साथी त्याग त गर्ने गुरु कल्याण मित्रको आश्रित लिने होइन यी कुराहरू छन्। यी कुराहरूको राम्रो हजुरहरूले पालना गर्नुभयो भने यसले श्रवण र चिन्तन यसको भावनामा उतारेर होइन अगाडि बढ्नुभयो भने शरणगमनमा जानुलाई कुनै पनि आपत्ति छैन। शरणगमन जाँदाखेरि त्यसमा कुनै विपत्ति हुँदैन। शरणगमन त्यसो भए यो शरणगमन चाहिँ के हो भन्दाखेरि हामी बौद्ध मार्गीहरूको
बौद्ध धर्म अथवा बौद्ध धर्मको यात्रामा जुन प्रवेश गर्ने जुन मूल द्वार जस्तो नै के हो भन्दाखेरि शरण गमन हो। जबसम्म ऊ शरण गमनमा तिनवटा रत्नहरू छन्, तिनवटा रत्नलाई चाहिँ आफूले चिनेर होइन त्यसको गुणलाई आफूले बुझेर शरण गमनमा जाँदैन हो तबसम्म ऊ बौद्ध मार्गी पक्क रूपमा बौद्ध मार्गी हुन सक्दैन हो। त्यसैले अब शरण गमनको बारेमा आएको छ। अब शरण गमनको जुन विशेष गरेर हेतुहरू के छन् त भन्दाखेरि एउटा भय त्रासले शरण गमनमा जाने होइन, एउटा दिन श्रद्धा भक्तिद्वारा शरण गमनमा जाने होइन, एउटा चाहिँ सम्पूर्ण प्राणीहरूलाई दुःखमय चक्र संसारबाट चाहिँ मुक्त गराउँछु, त्यो मुक्त गराउनको निमित्त अब के गर्नु छ त। सर्वप्रथम बौद्ध धर्ममा भनेको बौद्ध धर्मको द्वारमा प्रवेश गर्नु हो। त्यसैले सम्पूर्ण प्राणीप्रति एउटा दया माया करुणा जुन एउटा भावना गरेर होइन सम्पूर्ण प्राणी दुःखमय संसारमा रहेको सम्पूर्ण प्राणी जगतलाई उद्धार गर्छु त्यो गर्नको निम्ति म चाहिँ बुद्धत्व प्राप्त गर्छु भन्ने हेतुले शरण गमनमा जानु चाहिँ हामी महायानाहरूको एउटा शरण गमन हुन् हो। त्यसैले जुन शरण गमन अब कसको जाने त होइन भन्दाखेरि सम्पूर्ण ज्ञान गुणले युक्त भएको, सम्पूर्ण दोषबाट मुक्त भएको होइन, निश्छल कपट रहित, निश्छल कपट भएको, छल कपट रहित भएको यस्तो खालको रत्नहरूको शरण गमनमा हामी जानुपर्दछ। अब त्यस्तो खालको रत्न चाहिँ के हुन् त भन्दाखेरि बुद्ध रत्न, धर्म रत्न र सङ्घ रत्नलाई जुन यी त्रिरत्न भनेर भनिन्छ। त्यसो भए बुद्ध रत्न चाहिँ कस्तोलाई भनेर भनिन्छ त भन्दाखेरि होइन सम्पूर्ण क्लेश आवरणहरूबाट मुक्त भएको बुद्धलाई के साङ्गे साङ भन्नेलाई के साङ के चाहिँ पवित्र गर्यो त होइन केबाट शुद्ध भएकोलाई साङ भनेर भनिन्छ भन्दाखेरि क्लेश आवरण र ज्ञान आवरणबाट शुद्ध भएको होइन एउटा चित्तको मैल र यसको चाहिँ बासना सहित सबै के भनेको कञ्चन भएको सफा भएकोलाई सङ भनेर भनिन्छ। ये भनेको यथा ज्ञान र यावत ज्ञान यी दुवैको पूर्ण रूपमा होइन वृद्धि भइसकेको अवस्थालाई साङ्गे अथवा बुद्ध भनेर भनिन्छ हो। यो खालको जुन बुद्ध चाहिँ के हो कुनै पनि दोष नभएको, कुनै पनि अज्ञानता नभएको सम्पूर्ण कुरोबाट चाहिँ होइन मोक्ष भइसकेको, सम्पूर्ण गुणहरू युक्त भएको यस्तो खालको जुन महान व्यक्तिलाई बुद्ध भनेर भनिन्छ हो। यो खालको जुन व्यक्तिको शरणमा जानुपर्छ त। यस्तो खालको व्यक्तिले भन्नुभएको धर्मलाई अहिले धर्मरत्न भन्दा हुन्छ। कि धर्म भन्नु चाहिँ के हो त, त्यो पनि आध्यात्मिक धर्म नङ छुई। उहाँले चाहिँ कस्तो खालको जुन धर्मको देशना गर्नुभएको छ त्यो व्यक्तिले, अहिले मैले योभन्दा अगाडि भनेको व्यक्तिले भन्दाखेरि नङ छुई भनेको छ बाहिरको जुन शत्रु होइन आफूभित्रै भएको जुन शत्रुलाई होइन निवारण गरेर आफूभित्र भएको शत्रु चाहिँ के हो त भनेको राग द्वेष ईर्ष्या मोह अभिमान घमण्ड नै आफूभित्र रहेको शत्रु हुन् हो। यी शत्रुलाई छोई त्यसलाई निवारण गर्ने होइन त्यो खालको जुन धर्मलाई होइन धर्म भनेर भनिन्छ हो। उहाँले भन्नुभएको धर्म चाहिँ यी हुन् भन्छ। उहाँले भन्नुभएको धर्म 84,000 धर्म स्कन्धहरू होइन छन्, तर यो एकदम लामो विस्तारमा हुँदैन।
यसलाई म सरकारी रूपमा म टुङ्ग्याउन चाहन्छु त्यो हो। अब उहाँले भन्नुभएको यो धर्मलाई श्रवण चिन्तन र मनन गरेर होइन उसले चाहिँ निरोध सत्यलाई चाहिँ उसले साक्षात्कार गरेका व्यक्तिहरू चाहिँ के हुन् त भन्दाखेरि त्योहरू चाहिँ सङ्गरत्न हुन् होइन। त्यसैले बुद्ध धर्म सङ्घ यी तिनवटा रत्नहरू नै के हो भन्दाखेरि ती रत्न निल निश्चल कपट भएको होइन सम्पूर्ण कुराहरूबाट चाहिँ उहाँहरू सम्पूर्ण दोषहरूबाट चाहिँ उहाँहरू मुक्त भएर सम्पूर्ण गुणहरूबाट चाहिँ युक्त भएको व्यक्तिहरू हो। त्यसैले यी तिनवटा चिजको चाहिँ होइन हामी शरणगमनमा जाँदाखेरि होइन सम्पूर्ण चिजबाट मुक्त भएर होइन उहाँहरू टाढिसकेको व्यक्तिहरूको शरणगमनमा जाँदाखेरि हामी सम्पूर्ण कुरा जस्तै राग देश ईर्ष्या मोह अभिमान घमन जस्तो चित्तको मैलहरू जो संसार चक्र संसारको दलदलमा फँसेर बसेको हामी जस्तो बाल पृथक प्राणीहरूलाई मुक्त गराउन सक्ने चाहिँ अब को त हो? त्योबाट पार भएर गइसकेको होइन अब तिनवटा रत्नहरू नै हुन्। उहाँहरूले पठाउनु भएको धर्मको डोरी धर्मको जहाजमा चढेर जानु र नजानु हामीमा भर पर्ने कुरा हो होइन। हो त्यसैले उहाँले जुन दिनुभएको उहाँले पठाउनु भएको डोरी र एउटा जहाज रूपी चाहिँ अब सद्धर्मको श्रमण गर्नु नै के हो भन्दाखेरि श्रमण गरेर होइन होस् अनि त्यसको शरणगमन जानु नै के हो भन्दाखेरि हामी अनुसारीहरूको होइन एउटा कर्तव्य हो। हो त्यो जहाजमा चढेर जब यो उसलाई यो भवसागरमा सागरबाट पार भएर जुन गएकोहरू नै सङ्गरत्नहरू हुन् होइन। यो जुन भव संसारबाट दुःखमय संसारबाट पार भएको जुन यी चिजहरू छन् उहाँहरूले चाहिँ हामीलाई मुक्त गराउन सक्छ किनकि उहाँहरू नै यो संसारको दलदलबाट चाहिँ पार भएर गइसक्नु भएको छ। हो त्यसैले यी तिनवटा रत्नहरूको शरणगमनमा गयो भने हामी बुद्ध धर्म अथवा बौद्ध मार्गी पक्क हुनेछ। यसमा जिन बुद्ध आचरण नामक ग्रन्थभित्रमा के भन्नुभएको छ रङयङ खुरै चिङ चुन्ड्र चिङबाई जिग्देनलाई सुसी क्याप्रन देछिर खाला क्याप्न मिन्दो वा कुन्छु क्याप्डो घ्यासे लग्ने हिँड भनेर यसरी भन्नुभएको छ। रङयङ खुरो चुन्ड्र चिङबाई भनेर चाहिँ आफू नै यो संसारको राग द्वेष ईर्ष्या मोह अभिमान घमन जस्तोको जुन सार एकदमै डोरीले चाहिँ यसरी बन्दी बनाएर बाँधेर यसरी डोरी बनाएर चाहिँ होइन अब के भन्छ यो संसारको जुन अब बन्दी बनाएर राखेको छ संसारको एउटा जेल बन्दीभित्र चाहिँ रहेको छ भने जिग्देनलाई सुसी के बरङ हो त्यस्तो जुन अब राग देश ईर्ष्या मोह अभिमान घमण्डको जुन सानो डोरीले कसेर चाहिँ अब यो संसारिक जेल बन्दीभित्र रहेको संसारिक देवहरूले होइन ब्रह्म विष्णु महेश्वरहरू जस्ता देवहरूले होइन कसले चाहिँ होइन उहाँहरूले चाहिँ उद्धार गर्न सक्छ र किन भन्दाखेरि उहाँहरूले पनि राग देश ईर्ष्या मोह अभिमान घमण्ड जस्तो चित्तको मैलहरूलाई त्याग्न सकेको छैन होइन। हो त्यसैले उहाँहरूले हामीलाई मुक्त गराउन सक्दैन। त्यसो भए कसले चाहिँ हामीलाई चाहिँ मुक्त गराउन सक्छ भन्दाखेरि खङ्ला क्याप्ना यसमा देछिर खङ्ला क्याप्ना मेलुवा कुन्चो क्याप्लो ग्यासे लाग्ने त्यसैले हामीलाई चाहिँ उद्धार गर्दाखेरि छल कपट नभएको छल कपट रहित भएको कुन्चो क्याप्टो क्यान्सल लाग्लैन त्रिद्वन्द्वको शरणगमन जानु नै होइन जिन पुत्र बोधिसत्व वा धर्म साधना गर्ने साधकहरूको आचरण हो भनेर यसरी भन्नुभएको छ। अब शरणगमनको बारेमा फेरि पनि अर्को हप्तामा वा पछिको कुनै पाठमा रम्न गरेर चाहिँ प्रस्ताउने छु र आज मैले छोटो रूपमा चाहिँ यी सातवटा जुन विषयवस्तुलाई समेटेर
अथवा धर्ममा प्रवेश गर्नुभन्दा अगाडि पूर्व अभ्यास वा प्रारम्भिक अभ्यास कसरी गर्नुपर्छ र त्यसको प्रारम्भिक अभ्यास के हो भन्ने कुरा चाहिँ मैले बताएको छु। र आज चाहिँ जुन प्रारम्भिक पूर्व अभ्यास वा धर्ममा प्रवेश गर्ने तरिकाको बारेमा आफूको जुन एउटा आफूमा भएको केही अनुभवसँगै जिन पुत्र आचरण नामक ग्रन्थद्वारा ग्रन्थलाई एउटा साक्षी राखेर यहाँ धर्मको केही कुराहरू होइन यहाँ गर्न गए यसमा केही त्रुटि भए हुन गएमा होइन यहाँ रहनुहुने सम्पूर्ण विद्वान वर्गहरू अर्थात् बुद्ध बोधिसत्वहरू सम्पूर्ण गुरुवार गुरुवर्गहरूबाट होइन क्षमा दिनुहुनेछ भन्दै अहिलेलाई यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।